सबैजनालाई नमस्कार। म खगेन्द्र राजा धिकारी दमकबाट। कतिको मजा आइयो? है, अलिक गर्मी छ ज्यादा। यद्यपि गर्मी भए पनि हामीले भनेको छौँ ग्रेटेस्ट लाइफ चेन्जिङ वेबिनार है। यो शब्द आफैमा अत्यन्तै महत्त्वपूर्ण छ कि हामी भन्दैछौँ लाइफ चेन्जिङ सेमिनार। यस्ता खालका सेमिनार, भेला बैठक, छलफलहरू तपाईँ हामी धेरै ठाउँमा बस्यौँ। यद्यपि ती सबै कुराले हाम्रो जीवनमा परिवर्तन ल्यायो? पक्कै पनि ल्यायो। यदि ल्याएको थियो भने तपाईँ हामी आज त्यही कुरा खोज्दै यहाँ आइपुग्दैन है। पक्कै पनि ल्यायो कि धेरै खालको शिक्षाहरू हामीले प्राप्त गरेको छौँ, पढा लेखा पनि छौँ हामी। यद्यपि ती सबै शिक्षाहरूले तपाईँ हाम्रो जीवनमा परिवर्तन चाहिँ ल्याएन हो। त्यसैको निम्ति आज हामी यहाँनिर चर्चा गर्न गइरहेको छौँ र यो सेमिनारलाई हामी लाइफ चेन्जिङ सेमिनार भनेर भन्दैछौँ। त यो यस्तो खालको एउटा महत्त्वपूर्ण फिल्डमा मलाई जसले यहाँ ल्याउनु भयो, मेरो सिनियर, मेरो अग्रज हरि नेपाल, म उहाँलाई सम्झिन चाहन्छु यो बेलामा। र यो फिल्ड जहाँ हामी डाइरेक्ट सेलिङको चर्चा गर्दैछौँ, यद्यपि डाइरेक्ट सेलिङ मात्र होइन कि हामी यहाँ एउटा जीवनकै परिभाषा, हामी यहाँ जीवनकै लक्ष्य हामी निर्धारण गर्दैछौँ र आगामी हाम्रा बाटाहरू के हुन्, हामी कसरी जानुपर्छ, यो विषयमा तपाईँ हामी चर्चा गर्दैछौँ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण एउटा विचारधारा, एउटा दर्शन, एउटा आइडियोलोजी पनि हो र यसलाई स्थापित गर्नको निम्ति या यसलाई विकसित गर्नको निम्ति जति पनि एक्सपर्टहरू, जति पनि अग्रजहरूले भूमिका खेल्नु भएको छ, उहाँहरू सबैलाई म यो बेला सम्झिन चाहन्छु, उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र नेपालको सन्दर्भमा जुन प्लेटफर्ममा हामी बसेर काम गरिरहेको छौँ, ग्लोबल ओरिएन्ट्स नेपाल, यसो हेर्दाखेरि यो एउटा व्यावसायिक कुरा, व्यापारको कुरा जस्तो मात्रै लाग्छ हामीलाई कि ग्लोबल ओरिएन्ट्स नेपाल एउटा कम्पनी हो जसले सामानहरू उत्पादन गर्छ र त्यो सामानहरू उपभोक्ताहरूको बिचमा पुर्याउँदैछ भनेपछि एउटा सामान्य व्यापार हुँदैछ, यहाँ सामान्य लेनदेन हुँदैछ, सामान्य किनबेच हुँदैछ। त तपाईँ हामीले त यस्ता लेनदेनहरू, यस्ता किनबेचहरू जन्मिएर हामीले थाहा पाएदेखि आजसम्म हामीले गरि नै रहेको छौँ, किनि नै रहेको छौँ। त किन्दै गर्दाखेरि या बेच्दै गर्दाखेरि यो खालको एउटा दर्शन, यो खालको एउटा विचारधारा, यो खालको एउटा सोच यहाँनिर हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। अन्य कुनै पनि व्यापार व्यवसायमा त यस्तो भइराखेको थिएन भनेपछि यो व्यापारको कुरा मात्र होइन, यहाँ शिक्षाको पनि अत्यन्तै महत्त्वपूर्ण स्थान छ। यहाँ व्यापार सँगसँगै हामी जीवन परिवर्तनको, जीवन रूपान्तरणको विषय पनि चर्चा गर्दैछौँ भनेपछि दुईटा विषयवस्तुहरू यहाँ अन्योन्याश्रित रूपमा गाँसिएको छ, जोडिएको छ कि एउटा सेल्सको पाटो त छँदैछ, सँगसँगै तपाईँ हाम्रो अब लाइफस्टाइल, तपाईँ हाम्रो जीवन दर्शन के हुनुपर्छ त्यो पनि यहाँ सँगसँगै शिक्षा दिँदैछ। कि आज बजारमा तपाईँ हामीले हेर्ने हो भने यस्ता थुप्रै चिजहरू छन् जसमा कुनै शिक्षाको अर्थ छैन। फर इक्जाम्पल, आज बजारमा टुबो बियर बेचिरहेको छ नि त, छैन? बिकिरहेको छ। सूर्य चुरोट बिकिरहेको छ, गुडका परागहरू बिकिरहेका छन्। तर के त्यहाँ शिक्षा छ? शिक्षा त छैन। न बेच्नेले कुनै शिक्षा तपाईँ हामीलाई साझेदारी गरिरहेको छ, न किन्नेले कुनै शिक्षा साझेदारी गरिरहेको त छैन। ती चिजहरू पनि व्यापार भइरहेको छ, त्यो चिजहरूको पनि बिक्री भइरहेको छ। तर यहाँ हामी वस्तुको बिक्रीको सन्दर्भमा पनि कुरा गर्छौँ, तर त्यो विचारसँग सम्बन्धित छ, तर त्यो हाम्रो जीवन दर्शनसँग सम्बन्धित छ, तर त्यो हाम्रो आजसम्मको माइन्ड सेटअप जसरी बनेको छ
र आजसम्मको माइन्ड सेटअपले तपाईँ हामी जहाँ पुग्थ्यौँ या पुग्छौँ त्योभन्दा फरक शिक्षा, त्योभन्दा फरक विचार, एजुकेसन हामी यहाँ प्राप्त गर्छौँ यो ठाउँमा। त्यसकारण मलाई लाग्छ हजुरहरू यहाँ उपस्थित भइरहँदाखेरि यो गर्मी खाइरहँदाखेरि दिगदार मानिरहनु भएको छैन, अल्छी मानिरहनु भएको छैन। पक्कै पनि केही न केही नौलो कुरा मलाई लाग्छ हजुरहरूले यहाँबाट लिइरहनु भएको छ, हो? लिनुभएको छ? ओके। पहिलो कुरा हामीले यहाँबाट के लियौँ त? जस्तो हामी यहाँ जति पनि नयाँ साथीहरू छौँ एकदम पहिलोचोटि यस्तो खालको सेमिनारमा आउनुभएको को हुनुहुन्छ यहाँ प्लिज? पहिलोचोटि? ओके, म्याक्सिमम साथीहरू हुन्छ। ओके, थ्याङ्क यू। त हामीले के शिक्षा यहाँबाट पहिलोचोटि लाइफ चेन्जिङ सेमिनार त भनियो, तर हामीले के प्राप्त गर्यौँ त्यस्तो शिक्षा? मलाई लाग्छ पहिलो कुरा तपाईँ हामीले हाम्रो जीवनको परिभाषा खोज्नुपर्छ भन्ने कुरा हामीले भेट्टायौँ। सायद हाम्रो जीवनको परिभाषा धेरै मानिसहरूलाई आज सोध्ने हो जीवन के हो भनेर भने उनीहरूले के भन्छ? तपाईँ हामी यहाँ बस्नुभन्दा अगाडिसम्म हामी के भन्थ्यौँ जीवन के हो? हाम्रो जीवनको परिभाषा हाम्रो भोगाइको आधारमा हामी परिभाषित गर्छौँ नि त, हो कि होइन भन्नुहोस् त? हामीले जीवन जस्तो भोगेका छौँ जीवनलाई हामी त्यही ढङ्गले परिभाषित गर्छौँ। त तपाईँ हामीले जीवन कसरी भोगिरहेको छौँ त आजको दिन? के जीवन जुन ढङ्गले कविहरूले भन्ने गर्छन् त्यस्तै रोमाञ्चक, त्यस्तै उत्सवपूर्ण, या तपाईँ हामीले देखेका सम्भ्रान्त मान्छेहरू जसले जीवन भोगिरहेका छन्, बिताइरहेका छन्, के हाम्रो जीवन त्यस्तै छ त? पक्कै पनि छैन। हाम्रो जीवन त्यस्तो छैन। हाम्रो जीवन एकदम दुःखपूर्ण मलाई लाग्छ, दुःखपूर्ण, कष्टपूर्ण। कि जीवनलाई गुजारा गर्नको निम्ति, जीवनलाई व्यतीत गर्नको निम्ति तपाईँ हामी बिहान बेलुका यति श्रम गरिरहेको छौँ कि यति परिश्रम गरिरहेको छौँ कि पुस्तै पुस्तादेखि हाम्रो बुवा हजुरबुवा, त्योदेखि पनि अझ अघिल्लो पुस्ता, उहाँहरूले पनि दुःख गर्नुभयो र आज हामी पनि दुःख गर्दैछौँ र भोलि हाम्रा सन्तानहरूले, सन्ततिहरूले पनि दुःख गर्नेवाला छ। र हाम्रो जीवन त्यस्तो उत्सवपूर्ण छैन, त्यस्तो उल्लासपूर्ण हाम्रो जीवन छैन। यदि उल्लासपूर्ण जीवन भएको थियो भने तपाईँ हामी जस्ता 90% मान्छेहरू आज दुबईको गर्मी खप्न गइँदैनथ्यो। तपाईँ हामी जस्ता 90% मान्छेहरू आज मलेसियाको जङ्गलमा काठ चिर्न गइँदैनथ्यो। तपाईँ हामीले प्राप्त गरेको शिक्षाले आज ठिक छ दुबई मलेसिया त गइएन, तर यहाँ उकाली ओह्राली एउटै बाटो 20औं वर्षसम्म कि जीवन कपाल फुलिसक्दाखेरि पनि, जुगा फुलिसक्दाखेरि पनि त्यही बाटो ओहोरदोहोर हामी गर्नु पर्दैन थियो। के तपाईँ हामीले चाहेको, तपाईँ हामीले खोजेको जिन्दगी त्यस्तै हो त? त्यस्तो होइन। भनेपछि यहाँनिर तपाईँ हामीले आज हेर्नुपर्छ कि हाम्रो गल्ती कहाँनिर भयो, कहाँनिर हामीले जीवनमा गल्ती गऱ्यौँ, ताकि हाम्रो जीवन एउटा चक्रमा घुमे जस्तै एउटै कुरामा वरिपरि घुमिरहेको छ, एउटै पेरिफेरीभित्र घुमिरहेको छ। यसलाई हेर्ने हो भने लिडर्स यहाँनिर देखिन्छ कि तपाईँ हामीले खास गरिकन हाम्रो स्कुलिङ कस्तो अवस्थाबाट भयो भन्ने कुरालाई हेर्नुपर्छ। आज तपाईँ हाम्रो दिमाग जस्तो छ, तपाईँ हाम्रो माइन्डसेट जो हामी भन्छौँ, तपाईँ हामीले हरेक कुराहरूलाई हेर्ने एउटा जुन हामी दृष्टिकोण बनाउँछौँ, त्यो दृष्टिकोण बनाउने सन्दर्भलाई के कुराले बढी प्रभाव पार्छ भन्दा तपाईँ हामी कुन खालको स्कुलिङबाट हुर्किएर आयौँ, कुन खालको पारिवारिक पृष्ठभूमिबाट हामी हुर्केर आयौँ, कुन खालको सामाजिक वातावरणबाट तपाईँ हामी हुर्किँदै आयौँ, कुन खालका सङ्गतहरू हाम्रा रोजाइमा परे, त्यसका आधारमा त्यसकै प्रतिफल, त्यसकै परिणाम हो नि त आज तपाईँ हामी जो छौँ, होइन त? त्यसैको परिणाम हो। भनिसकेपछि यहाँनिर काहीँ त्रुटिहरू भए कि तपाईँ हामीले यो कुरालाई एकदमै गौर गरेर हेर्नुपर्छ। र स्वाभाविक रूपमा देखिन्छ हामीले कति प्रयोग पनि गरेको छौँ कि एउटा बीज माटो मुनिबाट उम्रिनको लागि त्यसको बाहिरी पत्र मात्र फुटेर हुँदैन, त्यसको भित्रैदेखि फुटेर टुसा फलाउनुपर्छ, हो कि होइन? एउटा बीजको भित्रैदेखि फुटेर टुसा फलाउनुपर्छ भने यदि तपाईँ हामी पनि आज उम्रिन खोज्छौँ भने, तपाईँ हामी पनि आज उम्रिएर फिजारिन चाहन्छौँ भने, कि तपाईँ हामीलाई अगाडि बाटो
रोक्ने जे चिजहरू छन्, जे पत्रहरू छन्, जे बाहिरी आवरणहरू छन्, ती आवरणहरूलाई तपाईँ हामीले आज तोड्न सक्नुपर्छ। तपाईँ हामीले फुटाउन सक्नुपर्छ। देन ओन्ली हामी अगाडि बढ्न सक्छौँ। देन ओन्ली हामी उम्रिन सक्छौँ र हामी एउटा वृक्षको रूप आकार ग्रहण गर्न सक्छौँ। त्यसो हुँदाखेरि आजको दिनमा तपाईँ हामीले पहिलो कुरा त हाम्रो जीवनको लक्ष्यहरू हामीले निर्धारण गर्यौँ, आजसम्म गरेको छैन। मलाई लाग्छ हिजोको क्लासमा बसेपछि यहाँहरूले महसुस गर्नुभयो होला जीवनको लक्ष्य निर्धारण र भनिन्छ कि सफल मान्छेहरू तिनै मान्छेहरू हुन् जसले लक्ष्यहरू निर्धारण गर्दै त्यो लक्ष्यहरू प्राप्त गर्दै फेरि नयाँ लक्ष्यहरू निर्धारण गर्छन्। ती मान्छेहरूलाई चाहिँ सफल भनिन्छ। भनेपछि जस्तो एउटा बच्चा पढेर डक्टर भयो, सफल भयो। एउटा बच्चा पढेर डक्टर भयो, सफल भयो कि भएन? भएन। एउटा बच्चा पढेर इन्जिनियर भयो, सफल भयो कि भएन त? भएन। भएन। सफल हुनको लागि के हुनु पर्दो रहेछ? जीवन गतिशील हुनु पर्दो रहेछ। जीवन एकै ठाउँमा स्थिर हुनु भएन। डक्टर भइसकेपछि देन आफ्टर के त नेक्स्ट? खोइ त अर्को लक्ष्य होइन? अर्को लक्ष्य खोइ त के? जस्तो हामी बच्चादेखि एकदमै सफल हुँदै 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 आएको। जस्तै हामी बच्चामा सानो क्लासमा पढ्न गयौँ, त्यसपछि 1 क्लास पढ्यौँ, 2 क्लास पढ्यौँ, 3 क्लास पढ्यौँ, पास गर्दै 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 हामीले 10 कक्षा पास गऱ्यौँ, आइए पढ्यौँ, बिए पढ्यौँ, एमए पढ्यौँ। त्यो पढ्दै जाँदाखेरि हाम्रो लक्ष्य के थियो? 2 कक्षा पढ्दै गर्दाखेरि 2 कक्षा पास गरेर 3मा जाने लक्ष्य थियो नि त। 3 कक्षा पढ्दै गर्दाखेरि 3 कक्षा पास गरेर 4मा जाने लक्ष्य थियो नि त। यसरी गर्दै गर्दै हामीले डिग्री पनि सक्यौँ कि ब्याचलर पढ्दै गर्दाखेरि ब्याचलर सकेर डिग्री पढ्ने हाम्रो लक्ष्य थियो। डिग्री पढिसके पछाडि कुनै ठाउँमा गएर जागिर खाने, ब्याङ्कको म्यानेजर बन्ने या एकाउन्टेन्ट बन्ने कुनै लक्ष्य थियो होला, पाइलट बन्ने, इन्जिनियर बन्ने, डक्टर बन्ने कुनै लक्ष्य थियो होला। त्यसपछि हाम्रो लक्ष्य स्टप भयो नि त। हाम्रो लक्ष्य स्टप भयो, हाम्रो गन्तव्य रोकियो। त्यसकारण हामी सफल मान्छे बन्न सकेनौँ। यहाँलाई कस्तो लाग्छ? यो कुरा सही हो? र हामीले लक्ष्य निर्धारणको कुरा मात्र होइन कि जीवनको एउटा कालखण्डमा पुगिसके पछाडि आफूलाई अपग्रेड गर्ने, आफूलाई सिकाउने, पढ्ने जुन कुरा छ, लर्निङको जुन कुरा छ, त्यसलाई पनि त हामीले रोक्यौँ नि त, रोकेनौँ? जीवनको एउटा कालखण्डमा कुन दिनदेखि हामीलाई याद छ, कुन समयदेखि हामीले किताब पल्टाउन बन्द गर्यौँ? दुनियाँ त गतिशील छ, हामी भनिरहेका छौँ। दुनियाँ परिवर्तनशील छ, हामी भनिरहेका छौँ। भने त यो गतिशीलता, यो परिवर्तनशीलतालाई तपाईँ हामीले म्याच गर्नको निम्ति, यसमा इन्ट्युन मिलाउनको निम्ति, यसमा म्युजिक मिलाउनको निम्ति जसरी समय अगाडि बढ्दैछ त्यो ढङ्गले हामीले आफूलाई पनि तालमा राख्नको निम्ति, आफूलाई जुन अपग्रेड गर्नुपर्ने हो इन्फर्मेसनको हिसाबले, ज्ञानको हिसाबले, त हामीले कहिलेदेखि यो कुरालाई बन्द गर्यौँ? पक्कै बन्द त गरिएको छ कि छैन? हामीले पक्कै बन्द त गरेका छौँ नि कि छैनौँ? भन्नुहोस् त। पक्कै बन्द गरेका छौँ। त मलाई लाग्छ यो कक्षामा आइसकेपछि हिजोदेखि आजसम्म बस्दै गर्दाखेरि यो ठाउँमा त्रुटि भएछ र हामीले हाम्रा लक्ष्यहरू निर्धारण गर्नुपर्छ। लक्ष्यहरूलाई हामीले इङ्गित गर्नुपर्छ, तोक्नुपर्छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। यो शिक्षा हामीले सायद प्राप्त गर्यौँ हो। अर्को कुरा, सिकाइको सन्दर्भमा तपाईँ हामीले जे सिकेर आयौँ, यहाँ पनि आधारभूत रूपमा एउटा ब्लन्डर गल्ती छ। ब्लन्डर एउटा ठुलो गल्ती। त्यो के भने आज मान्छे हरेक समस्याबाट ग्रस्त छ। हरेक परिस्थितिमा उसले हरेक खालको नयाँ परिस्थितिको सामना गर्नुपर्छ, नयाँ चुनौतीहरूको सामना गर्नुपर्छ। त्यो चुनौतीहरूलाई एउटा शिक्षाको रूपमा ग्रहण गर्दै फेरि त्यसबाट सिकेर अगाडि बढ्ने जुन सिकाइको एउटा तरिका हो, त्यो तरिकालाई हामीले कता कता बिर्सिएका छौँ।
कता कता भुलेका छौँ र हामी गल्ती हुने कुरासँग यति धेरै डराउँछौँ कि भरसक हामी गल्ती नहोस् भन्ने चाहन्छौँ तर गल्ती हुन्छ, गल्ती नहोस् भन्ने चाहन्छौँ तर गल्ती हुन्छ। अनि हामी त्यहाँबाट एउटा निराशा, हामीमा एउटा हताशा, जीवनमा केही गर्न नसकिएको भन्ने कुराको हामी निष्कर्ष निकाल्न पुग्छौँ कि वास्तवमा जीवन एउटा साइकल कुदाउन सिके जस्तै कुरा हो। साइकल कुदाउन सिके जस्तै भन्नुको अर्थ हो कि तपाईँले ह्यान्डल सिधा बनाएर पाइडल चलाउनु, सिटमा बसेर अनि साइकल कुदाउन सिकिन्छ मात्रै भनेका भरमा साइकल कुदाउन सिकिँदैन। जीवन एउटा पौडी खेल्न सिके जस्तै कुरा हो कि कतिचोटि पौडी खेल्न जाँदाखेरि पानी खाइन्छ, पोखरी खाइँदैन त? पानी त खाइन्छ, तर एक दुईपल्ट पानी खाँदैखेरि या एक दुईपल्ट नाकभित्र पानी पस्दैखेरि तपाईँ हामीले पौडी खेल्ने कुरालाई बन्द गर्ने हो भने पौडी खेल्न सिकिन्छ त? सिकिँदैन। एक दुईपल्ट साइकलबाट लड्ने बित्तिकै तपाईँ हामीले साइकल कुदाउन या साइकल कुदाउन सक्छु भन्ने आत्मविश्वास, आत्मबल त्यसमा हामी डगमगाउने हो भने हामी साइकल कुदाउन सिक्छौँ त? सिक्दैन। भनिसकेपछि आज यहाँनिर तपाईँ हामीले आज विचार गर्नुपर्छ कि हामीले जीवनमा त्यस्ता कति कामहरू रोज्यौँ होला र कति कामहरू हामीले छोड्यौँ होला। कति कामहरू रोज्दै, कति कामहरू छोड्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। मलाई लाग्छ हामीले त्यस्ता धेरै खालका कामहरू रोज्यौँ र धेरै खालका कामहरू पनि हामीले छोडेका छौँ। हो कि होइन भन्नुहोस् त लिडर्स? त जीवन त्यस्तो होइन। तपाईँ हामीले गल्तीहरूबाट सिक्दै त्यसलाई अझ अनि उठेर परिमार्जन गर्ने, त्यसलाई सुधार गर्ने अनि फेरि अगाडि बढ्ने, फेरि केही गल्ती हुन्छ फेरि त्यसबाट सिक्ने। के भनिन्छ, आम मान्छेहरूले के भन्छन् अरे भने गल्ती गर्नु चाहिँ अपराध हो भन्छन् अरे। गल्ती गर्नु, मिस्टेक इज अ सिन भन्छन् है, गल्ती गर्नु चाहिँ अपराध हो। तर तपाईँ हामीले त्यो परिभाषालाई बदल्नुपर्छ। गल्ती गर्नु र फेरि नसिक्नु चाहिँ अपराध हो। गल्ती गर्नु र फेरि नसिक्नु त्यो चाहिँ अपराध हो। गल्ती गर्नु अपराध होइन। गल्ती त एउटा सिकाइको प्रक्रिया हो नि त, एउटा प्रोसेस हो। काम गर्दै जाँदाखेरि गल्ती हुन्छ, तर त्यो गल्तीबाट सिक्ने जुन कुरा छ त्यसलाई हामीले छोड्यौँ भने चाहिँ त्यो चाहिँ अपराध। भनेपछि आज तपाईँ हामीले यो कुरा पनि मलाई लाग्छ यो क्लासमा बसेर ग्रहण गर्यौँ कि जीवनमा लक्ष्य बनाउनु पर्छ र लक्ष्य प्राप्ति गर्नको निम्ति अगाडि बढ्दै जाँदाखेरि धेरैपल्ट डरिन्छ, धेरैपल्ट ठोक्कर खाइन्छ, तर त्यो लडाइँ, त्यो ठोक्कर खाइबाट पनि हामीले सिक्दै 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 हाम्रो लक्ष्य प्राप्त गर्नको निम्ति हामी निरन्तर अगाडि बढिरहनुपर्छ। यो पनि सायद हामीले आज नयाँ कुरा सिक्यौँ होला जस्तो लाग्छ कि होइन निरज? पक्कै हामीले नयाँ कुरा सिक्यौँ यहाँबाट। अर्को कुरा कि जीवनमा तपाईँ हामीले जति पनि हाम्रो साथीभाइहरू छ, जति पनि हाम्रो सङ्गत छ, यो आफै भएको हो या हाम्रो रोजाइले बनाइएको? हाम्रो साथीभाइहरूको हामी लिस्ट बनाऊ र ती साथीभाइहरू आफै साथी बनेको हो या हामीले बनाएका हो। जस्तो सामान्य कुरा छ, एउटा स्कुलमा या हामी कलेजमा पढ्न जान्छौँ, त्यो एउटा कक्षामा त 60 जना विद्यार्थी हुन्छ नि त, 70 जना विद्यार्थी हुन्छ नि त, तर त्यो 60 जना 70 जना मध्ये किन त्यही एउटा दुईटा मात्रै हाम्रो साथी हुन्छ? कसरी? उसैसँग भोलिका दिनमा हामी प्राय हुन्छौँ, प्राय हिँड्छौँ, कतै घुम्न जानु पर्यो उहीसँग जान्छौँ, क्यान्टिनमा गएर चिया खान जानु पर्यो उहीसँग जान्छौँ, जीवनको दुःख सुखको कुरा गर्नु पर्यो उहीसँग। के हुँदैन यस्तो? यस्तो हुन्छ। के कारणले त्यो साथीको छनौट गर्न पुग्छौँ? कसरी हो? विचार र भावना मिलेपछि, कुरा मिलेपछि त्यो साथी हाम्रो बन्छ। त अब त्यो विचार र भावना मिलेको कारणबाट छनौट गरिएको त्यो साथीबाट, ती साथीहरूको सञ्जालबाट तपाईँ हामीले आजसम्म के प्राप्त गर्नु जीवनमा?
के सही कुरा प्राप्त गर्यौँ त हामीले जीवनमा, यो कुराको पनि तपाईँ हामीले छनौट गर्नुपर्छ। र मलाई लाग्छ कि साथीभाइहरूको सङ्गत छनौट गर्दै गर्दाखेरि हामीले एभरेज साथीभाइहरू, एभरेज आम साथीभाइहरू, त्यस्तै खालको साथीभाइहरूको छनौट हामीले गर्यौँ। त्यही भएर भनिन्छ बर्ड्स फ्लक टुगेदर। त्यही कारण हो कि परेवा परेवाको बथानमा हुन्छ, हाँस हाँसको बथानमा हुन्छ, भेडा भेडाको बथानमा हुन्छ। यही कारणले भनेपछि अब तपाईँ हामीले आज हाम्रो बथान चाहिँ कस्तो बनाउने? हामी त मान्छे हो, यो सबै जति पनि मान्छेहरू हामी देखिरहेको छौँ आम मान्छे हो। त मान्छेहरूमा हामीले हेऱ्यौँ क्याटेगोरी गर्दाखेरि, कोही लक्ष्य भएका मान्छे हुँदा रहेछन्, कोही लक्ष्य नभएका मान्छेहरू हुँदा रहेछन्। कसैको लक्ष्य छ भने पनि अस्तव्यस्त लक्ष्य हुँदो रहेछ, कसैको क्लियर लक्ष्य हुँदो रहेछ। भने आज तपाईँ हामीले साथीभाइ बनाउँदै गर्दा त्यो साथीभाइको छनौटमा हामी कतिको ध्यान दिइरहेको छौँ, हामी कस्तो खालको बथानमा हामी आफूलाई पाइरहेको छौँ आजको दिनमा, यो कुरालाई हेर्ने हो भने लिडर्स तपाईँ हामी चाहिँ खास गरिकन भिडमा छौँ। र भिड भनेको एउटा आम मान्छे हो, 95% मान्छेहरू। हामीले यहाँ इएसबिआईमा पनि हेऱ्यौँ होइन, इएसबिआईमा पनि तपाईँ हामीले हेऱ्यौँ कि 95% मान्छेहरूको भिडमा चाहिँ तपाईँ हामी छौँ। भने अब हामीले हाम्रा साथीभाइहरू, हाम्रो सङ्गतहरू हामी त्यहीँ बस्ने कि त्यहाँबाट बाहिर निस्किने, यो कुरा हामीले निर्धारण गर्नु। हामी मात्र त्यहाँबाट निस्कने होइन कि हाम्रो 2 जना साथी, हाम्रो 3 जना साथी पनि हामी त्यहाँबाट बाहिर निकाल्ने र उसँग एउटा जीवनको अर्को परिवर्तनको लागि, ट्रान्सफर्मेसनको लागि, रूपान्तरणको लागि तपाईँ हामीले उसँग सहकार्य गर्ने, यो कुरा हामीले इएसबिआईमा पनि हेऱ्यौँ नि। त यसको अर्थ सङ्गतको मात्रै परिवर्तनको कुरा होइन, यो एउटा चारित्रिक विशेषता, सोच्ने शैली, सोच्ने तरिका, यो तमाम चिजहरूसँग हामी परिवर्तनशील हुनुपर्छ। हामीले यसलाई परिवर्तन गर्न सक्नुपर्छ। तब मात्र हामी हाम्रो झुन्डलाई परिवर्तन गर्न सक्छौँ, हाम्रो बथानलाई हामी परिवर्तन गर्न सक्छौँ, हाम्रो सङ्गतलाई हामी परिवर्तन गर्न सक्छौँ। र यो कुरा मलाई लाग्छ हामीले यहाँनिर प्राप्त गरेका छौँ। यस हो लिडर? ओके। त यो भयो कि आज हामीले जीवनलाई भोलिको दिनमा कसरी अगाडि बढाउने। तपाईँ सबै लिडरहरूले टार्गेट त लेख्नु भएको छ। अब हामी सङ्गत, कस्तो खालको सङ्गत, के भनिन्छ भने नकारात्मकताबाट र नकारात्मक परिवेश परिस्थितिबाट, नकारात्मक विचारबाट तपाईँ हामी बच्नुपर्छ। त्यो बच्नको निम्ति सङ्गतको मात्र कुरा होइन, यहाँ हामी सँगसँगै खानाको पनि कुरा गर्दैछौँ। सङ्गतको मात्र होइन, खाना, फुड सप्लिमेन्ट होइन, हामी यसको पनि चर्चा गर्दैछौँ। र खानाले हाम्रो शरीर मात्र बन्दैन लिडर्स, खानाले हाम्रो मन पनि बन्छ। योलाई बुझ्नु पर्यो। हामी जस्तो खान्छौँ हाम्रो शरीर त्यस्तै बन्छ। यति मात्रै होइन, हामी जस्तो खान्छौँ हाम्रो मन पनि त्यस्तै बन्छ। मन त्यस्तै बन्छ, त्यही मनले, मन जस्तो बन्छ हाम्रो बुद्धि त्यस्तै हुन्छ, हाम्रो चित्त पनि त्यस्तै हुन्छ। भनेपछि खाना अत्यन्तै महत्त्वपूर्ण चिज हो। खानाको विषयमा तपाईँ हामीले विचार गर्नुपर्छ, ख्याल गर्नुपर्छ। र आज आम रूपमा खानालाई व्यवस्था गरेको कारणबाट, खानालाई कुनै महत्त्व नदिएको कारणबाट आज आम मान्छेहरू शारीरिक रूपमा मात्र रोगी छैन, शारीरिक रूपमा अस्वस्थ मात्र छैन कि मानसिक रूपमा पनि अस्वस्थ छ कि छैन? आज फोक्सो बिग्रिँदै गरेको या प्यानक्रियाज बिग्रिँदै गरेको या किडनी बिग्रिँदै गरेको मान्छे मात्र छैन, मानसिक रूपमा विक्षिप्त मान्छेहरू पनि छ नि त, छ कि छैन? हिजोको दिनमा हाम्रो बुवा हजुरबुवाहरूको पालामा जुन खालको शारीरिक सबलाङ्ग मान्छेहरू, सक्षम मान्छेहरू, एउटा राँगा पछार्न सक्ने, एउटा हात्तीसँग लड्न सक्ने, एउटा घोडासँग लड्न सक्ने, त्यस्तो खालको मान्छे हिजोको दिनमा शारीरिक रूपमा, मलाई याद छ दमकमा कि सिङ्गै मोटरसाइकल टाउकोमा राखेर बसको हुडमा चढाइन्थ्यो।
मलाई याद छ। त्यस्तो मान्छे देखेको छु। हजुरहरूले त देख्नु भएकै हो, मेरो बुवाको उमेरको हुनुहुन्छ, यहाँहरूले देख्नु भएकै हो, आमाको उमेरको हुनुहुन्छ, देख्नु भएकै हो। तर त्यो बेलामा त्यो शारीरिक त्यो खालको तन्दुरुस्ती मात्र होइन कि चुनौतीहरूसँग लड्न सक्ने, खोलाले सबै जग्गा जमिन बगाएर, पहिरोले सबै जग्गा जमिनहरू बगाएर घरबार विहीन बनाउँदा पनि आफ्ना लालाबालाहरूलाई च्यापेर म बचाउँछु यिनीहरूलाई, म ज्याउँछु यिनीहरूलाई भनेर हिँड्ने बुवा आमाहरू हुनुहुन्छ कि हुनुहुन्थ्यो? तर आज 2 लाख रुपियाँ ऋण लागोस् त मान्छे सुसाइड गर्दैछ कि छैन? 5 लाख रुपियाँ ऋण लागोस् त मान्छे सुसाइड गर्दैछ कि छैन? कि सामान्य खालका चुनौतीहरूलाई ट्याकल गर्न नसकेर आज मान्छे डिप्रेसन भइरहेको छ कि छैन? हाइपर टेन्सन भइरहेको छ कि छैन मान्छे? यो सबै कारण के हो? यो सबै कारण आज तपाईँ हाम्रो खानाले अघि भनियो कि शरीर मात्र बन्ने होइन, खानाले मन पनि बनाउँछ त्यस्तै। र त्यही मनले विचार गर्ने हो, त्यही मस्तिष्कले सोच्ने हो भनिसके पछाडि हाम्रो खाना पनि स्वस्थ हुनु जरुरी छ। र आज हामी त्यही खानाको बारेमा चर्चा परिचर्चा गर्छौँ, त्यही खानाको बारेमा। त त्यही खानाको कुरा हामी व्यापारको रूपमा पनि अगाडि बढाउँदैछौँ। हेर्दाखेरि यो एउटा सामान्य व्यापार जस्तो हो, तर यहाँभित्रको फिलोसफी, यहाँभित्रको दर्शन हेर्नुहोस् त कति गहिरो छ कि तपाईँ हामीले आज यो काम नगर्ने हो भने अब केही वर्षमा यो दुनियाँमा सबै विक्षिप्त मान्छेहरू मात्रै हुन्छ, सबै कमजोर मान्छेहरू मात्रै हुन्छ। आज हस्पिटल भरिभराउ छ रोगी बच्चाहरू जन्मिँदै। आज हाम्रो समाज अस्वस्थ मान्छेहरू, रोगी मान्छेहरूले भरिभराउ छ कि छैन? त त्यो कुराबाट बचाउनको निम्ति आज तपाईँ हामीले गर्नुपर्ने काम के हो? त्यो समाजलाई तपाईँ हामीले बचाउनु पर्छ।